देश विदेश में हुने सबै नेपालीका लागि lightnepal.com नेपाली कांग्रेस र माओवादीको बीचको मतान्तर प्रतिस्पर्धा द्वन्द र सहमति यो स्वाभाविक हो, प्राकृतिक प्रदत्त हो। त अहिलेको संविधान सभाको दोस्रो निर्वाचनपछि फेरि हामी त्यही बिन्दुमा पुगेका छौँ कि नेपाली कांग्रेस र माओवादीको बीचमा मुलुकमा शान्ति प्रक्रियाका लागि सहमति गर्दै जानुपर्दछ र हाम्रो बीचमा साझा प्रयत्न पनि गरौँ भन्ने हिसाबले नै अहिले हामीले उहाँलाई प्रधानमन्त्री मानेको हो र यो स्थानीय निर्वाचन प्रारम्भ भएपछि खास गरेर अब आउने वर्षको बजेट निर्माण गर्ने गरी नै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीत्व हस्तान्तरण गर्ने गरी नै कङ्ग्रेस र माओवादीको बीचमा सहमति भएको हो र यो जेठमा प्रधानमन्त्रीजीले कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री हस्तान्तरण गर्ने नै हाम्रो बीचमा सहमति भएको छ। त्यस कारण अघि मेरा मित्र ऋषि दवालले भने जस्तै यो गठबन्धन चाहिँ नि बरकरारै रहन्छ, यसमा अरू थप यो समीकरणमा नआउनुभएका पार्टी र साथीहरू पनि यो समीकरणमा आउन सक्नुहुन्छ। नेपाली काङ्ग्रेस माओवादी गठबन्धनमा या समीकरणमा र नेपाली काङ्ग्रेस र माओवादीको बीचको समीकरण चाहिँ नि अब अगाडि बढ्छ र हाम्रो व्यक्तिगत मेरो चाहना त मुलुकको शान्ति र समृद्धिका लागि लामो समयसम्म कङ्ग्रेस माओवादीको बीचमा गठबन्धन बनोस् भन्ने छ। तथापि स्थानीय चुनाव, प्रादेशिक चुनाव र केन्द्रीय संघीय चुनाव सम्बन्ध दुवै पार्टीको बीचमा साथै जाने सरकार सञ्चालन र निर्माणका लागि यो गठबन्धनलाई अगाडि बढाउने नै हाम्रो बीचमा सहमति हो। त्यही कुरा मैले भन्न चाहन्छु, जेठमा बन्नुहुन्छ उहाँ। र अब दोस्रो कुरा, अब पहिलो प्रश्न उहाँको चाहिने थियो संविधान संशोधन। अब योभन्दा अघिल्लो पटक पनि मैले रिपोर्ट्स क्लबमा भनेका थिएँ, यो संविधान नेपाली जनताले चुनेको जनप्रतिनिधिमूलक संविधान सभाबाट निर्मित भएको हो र यो जनताले जनताका लागि बनाएको संविधान र यो संविधानको सबभन्दा मूल फिचर्समा यो चाहिँ नि लोकतान्त्रिक छ र लचिलो पनि छ। यसका दुईटा मुद्दाहरू आधारभूत रूपमा ती चाहिँ नि अपरिवर्तनीय छन्। एउटा नेपालको सर्वसत्ता नेपाली जनतामा निहित छ, नेपालको मालिक नेपाली जनता हुन्, नेपालको शक्तिको केन्द्र नेपाली जनता हो। त्यस कारणले नेपालको सर्वसत्ता नेपाली जनतामा निहित छ, यो धारा चाहिँ नि यो संविधान रहेसम्म बद्लिँदैन। त्यस्तै नेपालको राष्ट्रिय अखण्डता, नेपालको सर्वसत्ता, नेपालको स्वाधीनता, नेपालको स्वतन्त्रता, नेपालको राष्ट्रिय अखण्डता र एकता कायम रहिरहनेछ। यो दुईटा कुरा चाहिँ नि अपरिवर्तनीय छन्। यो बाहेक अरू जम्मै कुराहरू समयले परिवर्तन ल्याउन सक्छ। मानौ अहिलेको हाम्रो पुस्ताले मानेन भने हामीभन्दा युङेस्ट पुस्ताले चाहिँ नि अरू नयाँ कुराहरू ल्याउन सक्छ। राजनीतिक सन्दर्भमा, सरकार निर्माण गर्ने सन्दर्भमा र यो तहगत चाहिँ जुन अहिले हामीले सरकारहरूको निर्माण गरेका छौँ या सीमाङ्कनको बारेमा छ, यो समय र जनताको माग अनुसार यो कुरो चाहिँ युवा पुस्ताको चाहना अनुसार यो बदल्दै जान्छ। यो सिद्धान्तलाई यो संविधानले स्वीकार गरेको छ। खास गरेर अहिले यो संविधान जारी भइसकेपछि मधेस केन्द्रित दलहरूले संविधान सभा परित्याग गर्नु, संविधान निर्माणको प्रक्रियामा उहाँहरू सामेल हुनु भएन। तथापि भारी मतले ठुलो संख्याका सभासदहरूले यसलाई चाहिँ अगाडि बढाउनु हो। तथापि मुलुकमा केही असहमति, केही मतान्तर, केही द्वन्द्व त रह्यो। यो द्वन्द्व व्यवस्थापनका लागि र शान्ति प्रक्रियालाई अगाडि बढाउनका लागि नै संविधानमा हामीले संशोधन ल्याएको। संविधान जारी हुने बेला हाम्रा पार्टीका सभापति आदरणीय सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्रीको हैसियतले
सबै राजनीतिक दलको तर्फबाट उहाँले रोस्टममा उभिएर भन्नुभयो, यो संविधान जारी भइसकेपछि पनि यो संविधानमा आवश्यकता अनुसार चाहिँ संशोधन हुँदै जानेछ, विभिन्न वर्गको क्षेत्रको भावनाहरूलाई समेट्दै जानेछौँ र हामीलाई विश्वास गर्नुहोस् यो संविधानलाई पारित गरौँ, यसलाई अगाडि बढाउँ र कार्यान्वयन गर्ने क्रममा हामीले यसलाई चाहिँ परिष्कृत बनाउँदै जान्छौँ भनेर हामीले सबैलाई विश्वासमा लिने कोसिस गरिरह्यौँ। त्यसै त्यही रोस्टममा पुष्कल दाहाल प्रचण्डजीले पनि उहाँले चाहिँ आफ्नो पार्टीको अध्यक्षको हैसियत त्यो भन्नु र त्यही रोस्टममा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी ओलीजीले पनि भन्नु, उहाँले सत्तासीन घटकमै हुनुहुन्थ्यो र यो संशोधन चाहिँ लागू गर्छौँ, यसलाई अगाडि बढाउँछौँ, यो कार्यान्वयन गर्छौँ, संविधान कुनै पनि मुलुकको चाहिँ नि सहमतिको दस्तावेज हो, यो लचिलो छ, लोकतान्त्रिक छ र यो कुनै धर्म ग्रन्थ जस्तो होइन, त्यहाँले यसलाई परिवर्तन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ, हाम्रो साझा कमिटमेन्ट छ, अघि प्रधानमन्त्रीजीले भनेको कुरामा मेरो सहमति छ भनेर तिनवटा नेताले बोलिसकेपछि अलिक पास भएको हो र संविधान पास भएपछि अब कार्यान्वयन गर्ने क्रममा केही झन्झट भए, अधिकांश जनताले यसलाई चाहिँ अनरसिप लिएको र केही भूभागमा यसलाई सहजतापूर्वकमा लिएको अवस्था पनि रह्यो। त्यसपछि प्रधानमन्त्री सुशील कोइरालाकै समयमा दुईटा मुद्दामा चाहिँ हामीले संशोधन प्रस्ताव अगाडि बढायो र पछि त्यो पास पनि भयो। त्यहाँ अहिले पनि खास गरेर मधेसकेले दलहरूलाई राष्ट्रिय राजनीतिको मूल धारमा ल्याउनको लागि आम बुद्धिजीवीहरूको जनताको चाहे हिमाल पहाड तराई मधेस सबै के छ भने यो स्थानीय चुनाव गर्दाखेरि देशभरि नै गरौँ, सबैतिर गरौँ, सबै पार्टीलाई चाहिँ मनाउनुहोस्, सबैलाई मिलाएर लानुहोस्, संविधानलाई चाहिँ संशोधन गर्नुहोस् भन्ने सबैको चाहिँ सल्लाह अनुसार चाहिँ नै यो संविधानमा संशोधन ल्याएको हो। यो संशोधनले मुलुकको शान्ति प्रक्रियालाई अगाडि बढाउँछ, द्वन्द्वको व्यवस्थापन गर्दछ र संविधान कारण गर्ने क्रममा माघ 7 गतेभित्र 3 तहकै चुनावहरू सम्पन्न गर्ने कुराको सुनिश्चित गर्छ भनेरै हामीले संविधान संशोधनको चाहिँ प्रस्ताव अगाडि बढाएको हो। र यो अघि होइन, संविधान चाहिँ तपाईँलाई संविधानको प्रावधान अनुसारै संविधान बदल्न पाइन्छ नि त, संविधान संशोधन गर्न पाइन्छ। त्यहाँले मुलुकको समस्यालाई सम्बोधन गर्ने, द्वन्द्वको व्यवस्थापन गर्ने, मुलुकमा शान्ति स्थापना गर्ने, जनताको अधिकारको लागि शान्ति चाहियो, लोकतन्त्रको कारणको लागि शान्ति चाहियो, संविधान कारण गर्नको लागि पनि मेलमिलाप चाहियो, शान्ति ल्याउनु, मेलमिलापको लागि प्रयत्न गर्नु, संविधान कारण गर्नु, मुलुकमा चाहिँ समृद्धि र विकासको लागि प्रयत्न गर्नु, यो राटघाट हुन्छ र त्यहाँले बिल्कुलै यो चाहिँ अतिरञ्जित र यो चाहिँ नि गैर राजनीतिक चाहिँ नि उहाँहरूको टिका टिका टिप्पणी हो। त्यहाँ त्यस्तो खालको कुरा चाहिँ नि कुनै पनि पार्टीले र जिम्मेवार नेताहरूले त गर्नै हुँदैन। त्यहाँ अहिले हाम्रो सबैको साझा चिन्ता नेपालको नेपालमा शान्ति आओस् भन्ने नै छ नि, संविधान कारण होस् भन्ने नै छ नि, चुनाव होस् भन्ने नै छ नि, निर्वाचनको सुनिश्चितताका लागि नै चाहिँ हामीले अरू राजनीतिक दलहरूसँग मेरै गोरुको 12% भनेर चाहिँ मैले भने मात्रै हुनुपर्छ भन्नु, अर्काले भनेको कुराहरू सुन्नै हुँदैन भन्ने त होइन नि। फेरि केपी ओलीजी प्रधानमन्त्री हुँदाखेरि आफैले पनि संविधान संशोधन गर्छु भन्नुभएको थियो, उहाँ आफैले पनि सम्पादन गर्नुभएको थियो विभिन्न राजनीतिक पार्टीहरूसँग। त्यसले गर्दा अहिले यो राष्ट्रियताको सम्वर्धन शान्ति भएर राष्ट्रियता बलियो पार्न सकिन्छ, नेपालीलाई शान्ति र समृद्धि दिन सकियो भने नेपालको राष्ट्रियता हुन्छ, नेपालको राष्ट्र गौरव बढ्छ। यो राष्ट्रियतालाई कमजोर गर्न भने राष्ट्रियतालाई बलियो पार्ने नै हो, पूर्व र पश्चिम हिमाल पहाड तराई सबैलाई एउटै सूत्रमा आबद्ध गर्न, कुनै पनि भूभागमा द्वन्द्व नहोस्, अशान्ति नहोस्, सबै देशभरिका नागरिकहरूले शान्तिको प्रत्याभूति गर्न पाउनुहोस् भनेरै चाहिँ हामीले यो प्रयत्न गरे हो, यो राष्ट्रहितकै लागि गरेको भन्ने म आग्रह गर्न चाहन्छु। अब जहाँसम्म अब स्थानीय निर्वाचन या निर्वाचनमा सेना परिचालनको कुरा छ, नेपाली सेना हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीकै छोराछोरी हुन्, नेपाली सेना पनि नेपाली नै हुन् र नेपालको एउटा अभिन्न अङ्ग हो र सरकारको चाहिँ एउटा महत्त्वपूर्ण निकाय,
र मुलुकको सुरक्षाको लागि नेपाली सेनाले आफ्नो स्थापना कालदेखि नेपालको राष्ट्रिय अखण्डताको संवर्धन, नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा, नेपालको स्वतन्त्रता, सर्वसत्ताको जगेर्ना र नेपालको एकताको लागि नेपाली सेनाले अपूर्व योगदान गर्दै आएको छ। र नेपालमा पछिल्लो समय खण्डमा संविधान सभाको निर्वाचनमा पनि नेपाली सेनाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो र अहिले पनि संविधान कारणका लागि नेपाली सेना गम्भीर छ र नेपाली जनताले निर्माण गरेको संविधान संघीय लोकतान्त्रिक गणतन्त्रको आधारशिला नेपाली सेनाले आधार गरेको छ र नेपाली सेनाको संरचना पनि संघीय लोकतान्त्रिक गणतन्त्रको आधारशिलामै निर्माण गर्ने त्यसलाई रिफर्म गर्ने क्रममा सरकार र सेना लागिरहेको छ। त्यस कारणले सेनालाई म यो रिपोर्ट्स क्लब ऋषि धमलाजीको यो क्लब मार्फत नेपाली सेनालाई म उच्च सम्मान गर्न चाहन्छु र अहिले पनि नेपालको राष्ट्रिय अखण्डता नेपालको राष्ट्रियताको सम्बन्धका साथसाथै नेपाली जनताको हितका लागि नेपाली जनताको सुरक्षाको लागि नेपाली सेना प्रतिबद्ध छ र अहिले राष्ट्रिय सुरक्षा परिषदले नेपाल सरकारको मन्त्री परिषदले निर्वाचनमा मतदाताहरूको सुरक्षाका लागि निर्वाचनका अधिकृत कर्मचारीको सुरक्षाका लागि र नेपाली सेनाले सबभन्दा फ्रन्ट लाइनमा चाहिँ नेपाल प्रहरी रहन्छ सशस्त्र प्रहरी रहन्छ र त्यसपछि सबभन्दा ब्याक लाइनमा नेपाली सेना बसेर शान्तिको प्रत्याभूति दिने र सबैको सुरक्षाको लागि नेपाली सेनाले सार्थक प्रयत्न गर्दछ। यो अहिले हाम्रो मुलुकको प्रचलन पनि हो अहिलेको आवश्यकता पनि हो किनकि योभन्दा अघिल्ला निर्वाचनहरूमा पनि नेपाली सेनाले गएर बुथमै बसेर चाहिँ चुनाव गराउने होइन निर्वाचनमा खटिएका चाहिँ तपाईँलाई अधिकृत र निर्वाचनका कर्मचारीहरूलाई उम्मेदवार र मतदाताहरूलाई आम नेपाली नागरिकहरूलाई सुरक्षाको प्रत्याभूति दिने सबै सुरक्षा निकायको दायित्व हो र सेनाको पनि दायित्व हो त्यो दायित्व निर्वाह गर्न नेपाली सेना आउनुभयो त्यसलाई धन्यवाद। अब अहिले सुरक्षा निकायमा अघि मैले भनिसकेँ नेपाल प्रहरी सशस्त्र प्रहरी र नेपाली सेना होइन अब एकै चरणमा गर्नु पर्यो भने पनि तपाईँले भने जस्तो सुरक्षाको चाहिँ देशभरिको अवस्था र परिस्थितिको चाहिँ आकलन भइरहेको छ र अब त दुई चरणमा हामीले गर्ने भइसक्यौँ त्यस कारणले वास्तवमा कर्मचारीहरूका लागि पनि र सुरक्षा निकायलाई पनि केही सहज भएको छ एकैपल्ट गर्नु परेन होइन त्यसैले चाहिँ तपाईँलाई आलो पालो गर्नु पाइयो र अहिले हाम्रो सेना परिचालन गर्ने सैद्धान्तिक निर्णय मात्रै होइन यदि आवश्यक परेन भने आवश्यक परेन भने सेनाले चाहिँ आफ्नो ब्यारेकबाटै चाहिँ तपाईँलाई अवलोकन गरिरहन्छ जतिखेर आवश्यक पर्छ त्यहाँको जिल्लाको सुरक्षा संयन्त्रले या सुरक्षा निकायले चाहिँ जब सेनालाई तपाईँहरूको आवश्यक पर्यो तपाईँहरू आइदिनुहोस् भनेर भन्छ अनि त्यसपछि मात्रै सेना चाहिँ फिल्डमा उत्रिन्छ नभए आफ्नै चाहिँ ब्यारेकमा बसेर अवलोकन गर्छ। सेना त राष्ट्रिय सुरक्षा निकाय रूपमा छ नेपाल प्रहरीकै जो अदालत सँगसँगै अरू संरचना सँगसँगै जानुपर्ने उसकै पुनर्संरचनाको स्पष्ट काम छैन यहाँले भन्नुभएको छ नेपाली सेनाको चाहिँ सङ्घीय संरचना अनुसार कस्तो भूमि संरचना पाउने तयारी भएको छ एउटा अगाडिमा सुनिहाल्ने छैन जुन अस्ति एउटा चर्चामा पनि आयो नेपाली सेनाले पहिलोचोटि चिनसँग संयुक्त अभ्यास गरेको थियो त्यो अभ्यास चाहिँ अलिकति वृहत हुने भन्ने चर्चा थियो पछि खुम्चेरै खुम्चेरै दसैँसालमा आएर भड्किया छ यो चाइनासँगको संयुक्त अभ्यासमा जुन बाहिर चर्चा हुन्छ जस्तो भारतको दबाबले यो खुम्चेको एउटा कुरो अर्को कुरो जुन त्यो संरचनाको विषयमा पनि अभ्यासको शैली पहिला अर्कै चर्चामा थियो पछि अर्को आयो अनि पाकिस्तानसँग पनि संयुक्त अभ्यासको चर्चा अलिक पहिला चलाएको थियो तपाईँले उठाएको कुरा ठिक हो। अब नेपाली सेनाले आफ्नो दक्षता या क्षमता वृद्धि गर्नका लागि विभिन्न सेनासँग संयुक्त अभ्यास गर्छ नै खास गरेर अहिले पछिल्लो पटक संयुक्त राष्ट्र सङ्घको पिस किपिङ मिसन्समा जाने देशहरूको 28 देशको चाहिँ हाम्रो यहाँ पिस किपिङ मिसन नेपाल सेन्टरमै चाहिँ उहाँहरूको संयुक्त अभ्यास भयो र सबै त्यसमा खुसी भए त्यसमा चाहिँ नि भारतदेखि लिएर अमेरिका लगायत धेरै मुलुकहरू थिए त्यसमा र त्यस कारण अहिले भारतसँग पनि हाम्रो चाहिँ नेपालको तराईमा सालझन्डीमा
त्यहाँ संयुक्त अभ्यास भइरहेको छ। खास गरेर अहिले यो संयुक्त अभ्यास चाहिँ नि एकातिर संयुक्त राष्ट्र संघको पिसकिपिङ मिसनमा जाने सेनाहरूको क्यापाबिलिटी बिल्डिङ गर्ने क्षमतालाई एबिलिटी गर्ने एउटा, र अर्को चाहिँ नि यो विपद भयो भने विपद व्यवस्थापन कसरी गर्ने, खास गरेर हाम्रो चिनसँगको चाहिँ नि यो विपद व्यवस्थापनमा केन्द्रित नै हो। जतिखेर नेपालमा 2 वर्ष अगाडि ठुलो भुइँचालो आयो, भुइँचालोको उद्धार र राहतका लागि विभिन्न मुलुकहरूले हामीलाई सहयोग प्रदान गर्नुभयो, त्यसमध्येको भारत, अमेरिका, चीन लगायतका थुप्रै मुलुकको चाहिँ नि सेना, त्यसपछि हवाईजहाज, हेलिकप्टर, रेस्क्यु चाहिँ नि तपाईँलाई इक्विपमेन्ट्सहरू लगायत थुप्रै लिएर उहाँहरू आउनुभयो। त्यो बेला नै के भन्नु, यो चाहिँ नि भूकम्पको उच्च जोखिममा छ नेपाल, प्राकृतिक प्रकोपको चाहिँ नि सामना गरिरहनुपर्छ, चाहे हिमालमा होस्, चाहे नदीनालामा होस्, चाहे बाढीमा होस्, र पोहोर साल चाहिँ नि हाम्रो त्यो तातापानी बाटोमा चाहिँ ठुलो पहिरो पनि गएर चाहिँ धेरै दिनसम्म अवरोध भएर नेपाली सेनाले त्यसलाई चाहिँ गोड्नु पर्यो, र त्यस्तै मुस्ताङको चाहिँ नि तपाईँलाई बाटो पनि त्यहाँ धेरै ठुलो पहिरो आएर चाहिँ नि कालीगण्डीको शिरमै चाहिँ छेकियो। त्यसले गर्दा यो विपद व्यवस्थापनका लागि नेपाली सेनाले क्षमता अभिवृद्धि गर्नुपर्दछ भन्ने हिसाबले पनि अन्य मुलुकहरूसँग हामीले विपद व्यवस्थापनका लागि र हाम्रो क्षमता अभिवृद्धि गर्नको लागि, र अर्को त्यसको साथसाथै आतङ्कवादको थ्रेट चाहिँ अहिले संसारभरि छ र आतङ्कवादी गतिविधिहरूलाई त्यसलाई चाहिँ नि सामना गर्नका लागि पनि हामीले विभिन्न मुलुकहरूसँग यो संयुक्त सैन्य अभ्यास गरिरहेका हो। त्यसमा चिनसँग चाहिँ नि हाम्रो गत वर्षको भूकम्पमा उनीहरू चाहिँ उद्धार र राहतका लागि आएको बेलादेखि नै त्यो कुराहरू अगाडि बढेको हो, र सङ्ख्याको बारेमा चाहिँ नि हामीले घटाएको त्यो होइन, र अहिले खास गरेर हाम्रो अब केही संयुक्त अभ्यासहरू भइसके, केही चाहिँ भारत र चिनसँग पनि हाम्रो संयुक्त अभ्यास भइरहेको छ, यो अन्य मुलुकहरू हाम्रा मित्र राष्ट्रहरूसँग चाहिँ नि हामीले यो यो नियमित प्रक्रिया जस्तो हो, र यसमा चाहिँ नि चिनको चिन र नेपालको सेनाको बिचको संयुक्त सैन्य अभ्यासलाई चाहिँ हामीले यसलाई सीमित गरेको या ढिलो गरेको होइन, र हाम्रो सेड्युल्स प्रोग्राममा चाहिँ हामीले यो खालि प्रारम्भिक रूपमा चाहिँ हामीले एउटा यो विपद व्यवस्थापन र यो आतङ्कवाद नियन्त्रणका लागि नै चाहिँ हामीले गरेका हो, र जे हाम्रो तय भएको थियो त्यही अनुसारले चाहिँ अहिले हामीले गरिरहेका छौँ। अब अहिले 7 वटा प्रदेश भयो हाम्रो होइन, अब 7 वटा प्रदेशमा अब सेना चाहिँ नि यो सङ्घीय स्वरूपमा प्रादेशिक सरकारहरू बने तापनि यो केन्द्रीय सरकार या सेनाको प्रधान सेनापति कार्यालय जङ्गी अड्डाले सेन्ट्रल कमान्डमै सेना रहन्छ, रक्षा मन्त्रालयको पनि शाखा प्रशाखा रहँदैन, र राज्य सरकारको माध्यममा पनि सेना रहँदैन, त्यो केन्द्रीय सरकारको माध्यममा खास गरेर जङ्गी अड्डाको कमान्डमै चाहिँ नि सेना रहन्छ, र त्यो चाहिँ नि सबै मुलुकको प्रचलन त्यही नै हो। तथापि हामीले सबै प्रदेशमा सेनाको उपस्थिति गराउने, जस्तो कीर्तना अब 7 वटा रहन्छ कि भन्नुहुन्छ, अब कीर्तनाको संख्या चाहिँ अब बढ्छ, किन भन्दा हरेक चाहिँ तपाईँलाई प्रदेशमा त्यहाँ चाहिँ नि अब त्यो प्रदेशको प्रमुख या चाहिँ तपाईँलाई त्यहाँ मुख्यमन्त्री, त्यस्तै चाहिँ नि प्रहरीका विभिन्न एजेन्सिजहरू, प्रशासनिक एजेन्सिजहरू रहन्छ, उहाँहरूसँग समन्वय गर्न सजिलो हुन्छ भनेर सेनाको पनि हामीले हरेक चाहिँ प्रदेशमा केही यो कार्यालयहरू या कीर्तनाहरूको संख्या वृद्धि गर्ने, तर अहिले तत्काललाई चाहिँ नेपाली सेनाको संख्या वृद्धि हुँदैन, तर यो संरचनामा केही हेरफेर गरेर यो कीर्तनाहरूको संख्या वृद्धि गर्ने, जसले गर्दाखेरि त्यो समन्वयात्मक ढङ्गमा चाहिँ अगाडि बढ्न सकोस्, र सेन्ट्रल कमान्डमा रहे तापनि त्यसले प्रदेशको चाहिँ नि त्यहाँको स्टेबिलिटीको लागि, त्यहाँको चाहिँ तपाईँलाई अब सुरक्षाको लागि पनि त्यहाँको सरकार र सुरक्षा निकायहरूसँग समन्वय गरेर आफ्नो चाहिँ सहयोगी भूमिका निर्वाह गर्न सकोस्, र सङ्ख्या पनि देशभरि सबै प्रदेशमा लगभग चाहिँ हामीले समान रूपमा सेनाको चाहिँ नि उपस्थिति गराउन सकियोस्, त्यसका लागि हामीले अहिले बहस गरिरहेका छौँ, र त्यसमा नेपाली सेना र रक्षा मन्त्रालयले कीर्तनाको संख्या वृद्धि गर्ने क्रममा हामी त्यसमा सैद्धान्तिक रूपमा चाहिँ अगाडि बढेका छौँ। अब त्यो प्रस्ताव चाहिँ नेपाल सरकारबाट हामीले पास गरेर कार्य गर्नुपर्नेछ एउटा, र नेपाली अब राष्ट्रिय राजनीतिमा यो राष्ट्रिय सुरक्षा नीति चाहिँ नि निर्माण भएको छ होइन, कुनै पनि राष्ट्रको सुरक्षा नीति हुन्छ, र त्यस्तै मुलुकको रक्षा चाहिँ नि प्रतिरक्षा नीति पनि बन्छ, डिफेन्स पोलिसी पनि बन्छ, र अब राष्ट्रिय सुरक्षा नीति अन्तर्गत चाहिँ नि हाम्रो
यो प्रतिरक्षा नीति या डिफेन्स पोलिसी बनाएर र त्यो पोलिसी अन्तर्गतै सेनालाई चाहिँ हामीले र अन्य एजेन्सिजहरू सुरक्षा एजेन्सीहरूलाई पनि सन्मार्गमा ढङ्गले कसरी चाहिँ नि अगाडि बढाउने चलाउने त्यसका लागि पनि हामीहरूले गम्भीरतापूर्वक चाहिँ अघिल्लो कार्य गरिरहेका छौँ। प्रतिरक्षा नीतिको केही तयारी प्रतिरक्षा नीति बनाउनु पर्छ भन्ने क्रममा सन्दर्भमा चाहिँ नि राष्ट्रिय सुरक्षा परिषद चाहिँ नि त्यसमा बनाउनु पर्छ भन्नेमा छ होइन। र नेपाल सरकारले पनि प्रतिरक्षा नीति बनाउने अब सैद्धान्तिक चाहिँ नि रूपमा हामीले छलफलमै छौँ र त्यसका लागि प्रतिरक्षा नीति कस्तो बनाउने भन्ने सन्दर्भमा या समिति या आयोग बनाउने र आयोग त्यसलाई अध्ययन गर्छ र अहिले मुलुकको विभिन्न एजेन्सीहरूसँग भने सेनासँग गर्ला अन्य सुरक्षा निकायसँग गर्ला र यसका विज्ञहरूसँग गरेर एउटा प्रतिरक्षा नीतिका लागि हामीले एउटा निकाय एउटा नियो आयोग या समिति बनाएर त्यो समितिलाई चाहिँ केही समयभित्र प्रतिरक्षा नीतिको तर्जुमा गर्न जिम्मेवारी दिन्छौँ। मन्त्री यो कञ्चनपुरको घटनापछि यो रक्षा मन्त्रालयको तर्फबाट कुनै त्यस्तो सिमानामा राख्ने कुनै योजना छ कि छैन? अब अहिले मैले भने पुनर्संरचना गर्छौँ हामीले र खास गरेर सातवटा प्रदेश तत्कालको लागि बनाएको छ होइन र सबै प्रदेशमा चाहिँ नि त्यहाँको आवश्यकता अनुसार सेना उपस्थित रहन्छ। त्यसपछि अब कहीँ चाहिँ तपाईँलाई अब यो के अरे भौगोलिक संरक्षणको लागि या प्राकृतिक सम्पदाको सुरक्षाको लागि या वन्यजन्तु चाहिँ तपाईँलाई सुरक्षाको लागि नेपाली सेनाले भूमिका निर्वाह गर्नु पर्ला होइन। कहीँ चाहिँ अलिकति त्यहाँको सीमाको गाउँहरूको रक्षाका लागि पनि नेपाली सेना नेपाली सेनाले ध्यान दिनु पर्ला। त्यसका बारेमा चाहिँ नि अब यो प्रादेशिक तहको संरचनाको साथसाथै नै त्यहाँ चाहिँ नि आवश्यक गृह कार्य भएर चाहिँ नि सेनाले अगाडि बढ्छ। अब म ऋषि धमलाको रिपोर्ट क्लब मार्फत चाहिँ नि सबैलाई आग्रह गर्न चाहन्छु यो मुलुकको निर्माणकै लागि हो मुलुकको राजकीय आवश्यकताले नै यो संशोधन प्रस्ताव अगाडि ल्याइएको हो। अब मुलुक चाहिँ नि द्वन्द्वबाट बाहिर उभ्रियोस् र जुन खालका उल्झनहरू छन् जुन खालका कठिनाइहरू छन् जुन खालको द्वन्द्व व्यवस्थापन छ त्यो द्वन्द व्यवस्थापनको गाँठो फुकाउनलाई र एउटा निकाय निकाल्नका लागि ल्याएको हो। त्यहाँले यो सबै राजनीतिक दलहरूले यसलाई चाहिँ सहजतापूर्वक लिएरै यसलाई चाहिँ सदनमा सहज रूपमा लिएर जाने त्यहाँ छलफल गर्ने बहस गर्ने यसलाई पारित गरेर मुलुकलाई अगाडि बढ्न दिनुपर्छ पढाउनु पर्दछ भन्ने नै हाम्रो आग्रह छ र हामीलाई विश्वास छ यो पास हुन्छ।